बीएपीएस स्वामीनारायण संस्था द्वारा निर्मित परम्परागत हिन्दू मन्दिर हो। बीएपीएस हिन्दू मन्दिर अबुधाबी धर्म सम्बद्धता हिन्दू धर्म सम्प्रदाय संयुक्त अरब इमिरेट्समा अवस्थित छ। प्रमुख स्वामी महाराजले अबुधाबीमा एउटा मन्दिरको परिकल्पना गर्नुभयो र अगस्त 2015 युएई सरकारले मन्दिर बनाउनका लागि जग्गा उपलब्ध गराउने घोषणा गर्यो। अबुधाबीका युवराज शेख मोहम्मद बिन जायद अल नाहदाले मन्दिरका लागि 66 रोपनी जमिन उपहार दिएका छन्। सेप्टेम्बर 2019 मन्दिरले कानुनी दर्जा प्राप्त गर्यो र डिसेम्बर 2019 निर्माण कार्य सुरु गर्यो। यस मन्दिरको उत्तरी राजस्थानको गुलाबी बालुवा र इटालीको संगमरमरबाट बनाइएको हो। मन्दिर 108 फिट अग्लो, 262 फिट लम्बाई र 180 फिट चौडाइ रहेको छ। युएई, अफ्रिका, युनाइटेड किङडम, संयुक्त राज्य अमेरिका, भारत र खाडीका 200 भन्दा बढी स्वयंसेवकहरूले निर्माणमा सहयोग गरेका छन्। मन्दिरले विभिन्न धार्मिक पृष्ठभूमिका मानिसहरू बीचको समझदारी र एकतालाई बढुवा दिन युएई र भारतको राम्रो सम्बन्धको प्रतिनिधित्व गर्दै अन्तर्विश्वास सद्भावको प्रतीकको रूपमा काम गर्दछ। मन्दिरमा रामायण, शिवपुराण, भागवत, महाभारत र हिन्दू व्यक्तित्वहरूको जीवनको कथाहरू मात्र समावेश गर्दैनन्, तर अरबी, इजिप्टियन्स, मेसोपोटेमियन, मूल अमेरिकी र अन्य सभ्यताहरूका कथाहरू पनि समावेश गर्दछन्। मन्दिर परिसरमा परम्परागत हिन्दू मन्दिर, आगन्तुक केन्द्र, प्रार्थना हल, प्रदर्शनी, सिकाइ क्षेत्र, बालबालिकाहरूका लागि खेलकुद क्षेत्र, विषयगत बगैँचा, पानीको सुविधा, फुड कोर्ट, पुस्तक तथा उपहार पसल समावेश छ। पहिलो मन्दिर सन् 1958 दुबईमा र दोस्रो मन्दिर 2022 दुबईमा बनेपछि युएईमा बनेको यो तेस्रो हिन्दू मन्दिर हो।